सबैमा नमस्ते। म कार्यक्रम प्रस्तुता दीपक। संयुक्त राज्य अमेरिकामा बसोबास गर्नुहुने गुटाम्नी नेपाली समाजका लागि विशेष रूपमा नेपाली भाषामा तयार गरिएको प्रत्येक घर मालिकलाई थाहा हुनुपर्ने साधारण आईएक्यू प्रदूषकहरू घरको भित्री वायु प्रदूषण कमन आईएक्यू पोल्युटेन्ट एभ्री होम ओनर शुड नो अबाउट शीर्षकको आजको हाम्रो भिडियोमा स्वागत गर्दछु। आज हामी कमन आईएक्यू पोल्युटेन्ट एभ्री होम ओनर शुड नो अबाउट प्रत्येक घर मालिकलाई थाहा हुनुपर्ने साधारण आईएक्यू प्रदूषकहरूको बारेमा विशेष चर्चा गर्नेछौँ र यसको महत्त्वको बारेमा अध्ययन गर्नेछौँ। साथै हामीले अपनाउनु पर्ने सजगताका बारेमा पनि विशेष रूपमा अध्ययन गर्नेछौँ। धेरैजसो अमेरिकनहरूले 80 देखि 90% जतिहरूले आफ्नो धेरै समय घरभित्र नै बिताउनेछन्। त्यसैले हाम्रा भित्री हावाको गुणस्तर यानी कि इन्डोर हावाको गुणस्तरलाई महत्त्वपूर्ण विचार गर्नु आवश्यक हुन्छ। नयाँ घरहरू ऊर्जा संरक्षणका लागि कडा बनाइएकाले जसले गर्दा ताजा हावा घरभित्र पस्न पाउँदैनन्, जसले हाम्रा घरहरूमा प्रदूषकहरू, रसायन, कण, प्राकृतिक विषाक्त पदार्थहरूका अस्वास्थ्यकर स्तरहरूलाई निर्माण गर्न सक्दछ। आजको यो भिडियो कम्तीमा 20 मिनेटदेखि बढीमा 30 मिनेटसम्मको लामो हुनेछ। यस भिडियो सन्देश अन्तिमसम्म हेरेर यहाँ रहेको सन्देशहरू तपाईको दैनिक जीवनमा अनुसरण गरिदिनुहुन्छ भन्ने हामीले आशा गर्दछौँ। सुरु गरौँ आजको यो सामग्री। अब बुझौँ आईएक्यू इन्डोर एयर क्वालिटी घरभित्रको हावाको गुणस्तर भनेको के हो। आईएक्यू को अर्थ इन्डोर एयर क्वालिटीले घर भवनहरू र संरचनाहरूभित्र र वरपरको वायुको गुणस्तरलाई बुझाउँदछ। विशेष गरी यो भवनमा बस्ने मानिसहरूको लागि स्वास्थ्य र आरामसँग सम्बन्धित छ। सामान्य प्रदूषकहरूलाई घरभित्र प्रश्न र नियन्त्रण गर्नाले तपाईको भित्री स्वास्थ्यको चिन्ताको जोखिम कम गर्न मद्दत गर्न सक्दछ। भित्री वायु प्रदूषकहरूको स्वास्थ्य प्रभावहरू चाँडै र सम्भवतः वर्षौँपछि पनि अनुभव गर्न सकिन्छ। अब भित्री वायु गुणस्तरको महत्त्वको बारेमा केही चर्चा गरौँ। हामी घर मालिकहरूले को रूपमा किन भित्री हावाको गुणस्तर राम्रो हुनका लागि यस्तो महत्त्वपूर्ण विषय हो भनेर बुझ्ने सुरु गर्छौँ। हामी प्राय हाम्रा घरहरूलाई सुरक्षित आश्रयस्थलको रूपमा सोच्दछौँ, तर के तपाईलाई थाहा छ कि हामी वास्तवमै हाम्रो समयको एक महत्त्वपूर्ण हिस्सा घरभित्र बिताउँदछौँ। औसतमा 90% मानिसहरू घरभित्रको समय खर्च गर्छन्, चाहे घरमा होस्, काममा होस् वा फुर्सदको गतिविधिहरूमा। अब हामी भित्री हावाका गुणस्तरको बारेमा कुरा गर्नेछौँ। हामी हाम्रो भित्री ठाउँहरूमा सास फेर्न हावाको गुणस्तरलाई समावेश गर्दछौँ। यो तापक्रम र भेन्टिलेसनको बारेमा मात्र पनि होइन, यो हाम्रो वरपरको हावामा रहेको प्रदूषक र कणहरूको बारेमा हो र यसको धेरै महत्त्व छ, किनकि हामीले सास फेर्ने हावाले हाम्रो स्वास्थ्य र समग्र आरामलाई प्रत्यक्ष असर गर्न सक्दछ। कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ, आफ्नो परिवारसँग नास्ता गर्नुहुन्छ, सायद घरबाट काम गर्नुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ, खाना पकाउनुहुन्छ र साँझमा आराम गर्नुहुन्छ। यी सबै घरभित्र भइरहेका हुन्छन्। यदि तपाईको घरभित्रको हावा प्रदूषकहरूले भरिएको छ भने यसले तपाईको स्वास्थ्य समस्या निम्त्याउन सक्दछ। एलर्जी र दम जस्ता श्वास प्रश्वास समस्याहरूदेखि फोक्सोको क्यान्सर जस्ता गम्भीर अवस्थामा हामीले सास फेर्ने हावाको गुणस्तर हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। तर यो स्वास्थ्यका बारेमा मात्र होइन, यो आरामको बारेमा पनि हो। खराब इन्डोर हावाको गुणस्तरले असुविधा, थकान र उत्पादकतामा पनि कमी ल्याउन सक्दछ। ती समयहरूको बारेमा सोच्नुहोस् जब तपाईँ घरभित्र सुस्त वा चिडचिडा महसुस गर्नुहुन्छ। यो तपाईँले सास फेर्ने हावाको कारणले हुन पनि सक्दछ। जहाँ राम्रो इन्डोर हावा गुणस्तरको महत्त्वको ख्याल गरिन्छ र जब हामी हाम्रो घरभित्र हावाको गुणस्तर सुधार गर्न प्राथमिकता दिन्छौँ, हामी हाम्रो स्वास्थ्यको सुधार र हाम्रो समग्र जीवनको गुणस्तर बढाउने दिशामा सक्रिय कदमहरू चाल्छौँ भन्ने बुझ्नेछौँ। हामी सजिलै सास फेर्न, राम्रोसँग सुत्न र स्वास्थ्य रूपमा बाँच्नका साथ हाम्रो दैनिक क्रियाकलापहरू गर्न सक्ने वातावरणहरू सिर्जना गर्दैछौँ।
अबको अर्को खण्डमा हामी सामान्य भित्री वायु प्रदूषकहरूबारे गहिरिएर अध्ययन गर्नेछौँ, जुन हामी तपाईँ सचेत हुनुपर्दछ र तपाईँले हाम्रा प्रियजनहरूले सास फेर्ने हावा सफा र सुरक्षित छन् भनी सुनिश्चित गर्न तपाईँले चाल्न सक्ने कदमहरूका बारेमा बुझ्नेछौँ। याद गर्नुहोस्, एक स्वस्थ इन्डोर वातावरण चेतना र कार्यबाट सुरु हुन्छ। अब यसले तत्काल पार्न सक्ने प्रभावहरूका बारेमा बुझौँ। केही स्वास्थ्य प्रभावहरू एकल एक्सपोजर वा प्रदूषकसँग बारम्बार एक्सपोजपछि देखा पर्न सक्दछन्। यसले आँखा, नाक र घाँटी जलन, टाउको दुख्ने, चक्कर लाग्ने र थकान महसुस हुन सक्दछ। यस्ता तत्काल देखिएका प्रभावहरू सामान्यतया आपतकालीन र उपचार योग्य पनि हुन सक्दछन्। यदि यो पहिचान गर्न सकियो भने कहिलेकाहीँ उपचारले प्रदूषणका स्रोतहरू, व्यक्तिहरूको सम्पर्कलाई हटाउनु पर्ने हुन्छ। केही भित्री वायु प्रदूषकहरूको सम्पर्कमा आएपछि देखा पर्न सक्छन् र यो बढ्दो वा बिग्रिन पनि सक्दछ। भित्री वायु प्रदूषकहरूमा तत्काल प्रतिक्रियाहरूको सम्भावना उमेर र पूर्व अवस्थित चिकित्सा अवस्था सहित धेरै कारकहरूमा निर्भर गर्दछ। कतिपय अवस्थामा कुनै व्यक्तिले प्रदूषकहरूलाई प्रतिक्रिया दिन्छ कि दिँदैन भनेर व्यक्तिगत संवेदनशीलतामा निर्भर गर्दछ, जुन व्यक्तिपछि धेरै फरक हुन सक्दछ। केही व्यक्तिहरू बारम्बार वा उच्च स्तरको एक्सपोजरपछि जैविक वा रासायनिक प्रदूषकहरूप्रति संवेदनशील हुन सक्छन्। यसका केही देखिने तत्काल प्रभावहरू चिसो वा अन्य भाइरल रोगहरू जस्तै हुन्छन्। त्यसैले यस्ता लक्षणहरू घरभित्रको वायु प्रदूषणको कारण हो कि होइन भनेर निर्धारण गर्न अक्सर गाह्रो पनि हुन्छ। यस कारणले गर्दा लक्षणहरू देखा पर्ने समय र स्थान ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। यदि कुनै व्यक्ति त्यो क्षेत्रबाट टाढा हुँदा लक्षणहरू हराएर जान्छ भने सम्भावित कारणहरू हुन सक्ने भित्री वायुको स्रोतहरू पहिचान गर्न प्रयास गर्नुपर्दछ। केही प्रभावहरू घरभित्र आउने बाहिरी हावाको अपर्याप्तता, आपूर्तिले वा घरभित्र तताउने उपकरण वा अन्य चिसो वा आर्द्रताको अवस्थाबाट पनि खराब हुन सक्दछ। यदि कुनै व्यक्ति त्यो क्षेत्रबाट टाढा हुँदा लक्षणहरू हराएर जान्छ भने सम्भावित कारणहरू हुन सक्ने भित्री वायुका स्रोतहरू पहिचान गर्ने प्रयास गरिनु पर्दछ। केही प्रभावहरू घरभित्र आउने बाहिरी हावाको अपर्याप्तता, आपूर्तिले वा घरभित्र तताउने उपकरणका कारण चिसो वा आर्द्रताका अवस्थाबाट पनि खराब हुन सक्दछन्। अब बुझौँ यसबाट पर्ने दीर्घकालीन रूपमा देखा पर्ने प्रभावहरूका बारेमा। अन्य स्वास्थ्य प्रभावहरू या त एक्सपोजर भएका वर्षपछि वा लामो अवधिपछि मात्र पनि देखिन सक्दछन्। यी प्रभावहरू जसमा केही श्वास प्रश्वास रोगहरू, हृदय रोग र क्यान्सर पनि हुन सक्दछन् र यी रोगहरू गम्भीर वा घातक पनि हुन सक्दछन्। तपाईलाई केही लक्षणहरू नदेखिए तापनि तपाईको घरको भित्री हावाको गुणस्तर सुधार गर्ने प्रयास गर्नु बुद्धिमानी हुन जान्छ। सामान्यतया भित्री हावामा पाइने प्रदूषकहरूले धेरै हानिकारक प्रभावहरू निम्त्याउन सक्दछन् र यसबाट गम्भीर स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्दछ। अब जामौँ इन्डोर वायु प्रदूषण र स्वास्थ्यमा पर्न जाने प्रभावहरूबारे। इन्डोर एयर क्वालिटी IAQ ले भवनहरू र संरचनाहरूभित्र र वरपर वायुको गुणस्तरलाई बुझाउँदछ। विशेष गरी यो भवनमा बस्नेहरूको स्वास्थ्य र आरामसँग सम्बन्धित छ। सामान्य प्रदूषकहरूलाई घरभित्र बुझ्न र नियन्त्रण गर्नाले तपाईको भित्री स्वास्थ्यको चिन्ताको जोखिम कम गर्न मद्दत गर्दछ। भित्री वायु प्रदूषकहरूले स्वास्थ्य प्रभावहरू एक्सपोजर पछि वा चाँडै सम्भवतः वर्षौँपछि पनि अनुभव गर्न सकिन्छ। अब जानौँ इन्डोर हावा समस्याको प्राथमिक कारणहरू के हुन् त? हावामा ग्यास वा कणहरू छोड्ने भित्री प्रदूषक स्रोतहरू भित्री वायु गुणस्तर समस्याको प्राथमिक कारणहरू हुन्। अपर्याप्त भेन्टिलेसनले भित्री स्रोतहरूबाट उत्सर्जन हुने हावा कम गर्न नसक्नु,
पर्याप्त बाहिरी हावा घरभित्र पस्न नसक्नु र भित्री वायु प्रदूषकहरूलाई घर बाहिर लैजान नसक्नाले भित्री वायु प्रदूषकहरूको स्तर बढ्न सक्दछ। उच्च तापक्रम र आर्द्रताको स्तरले पनि प्रदूषकहरूको मात्रा बढाउन सक्दछ। अब बुझौँ भित्री वायु प्रदूषक स्रोतहरूका बारेमा। भित्री वायु प्रदूषकका धेरै स्रोतहरू छन्। तीमध्ये केही यस्ता कारणहरू पनि हुन सक्छन्, जस्तै कि इन्धन जलाउने उपकरणहरू। इन्धन जलाउने उपकरणहरू ग्यास, चुलो, भट्टी, वाटर हिटर, फायर प्लेट्स र यहाँकी काठ जलाउने स्टोभहरू पनि हुन सक्छन्। यी उपकरणहरूले हामीलाई न्यानोपन, आराम र सुविधा त प्रदान गर्छन्, तर तिनीहरूले हामीलाई सास फेर्ने हावामा विभिन्न प्रदूषकहरू पनि छोड्न सक्दछन्। इन्धन जलाउने उपकरणहरूसँग सम्बन्धित सबैभन्दा मुख्य प्रदूषक मध्ये एक कार्बन मोनोक्साइड हो। यसलाई प्राय CO भनेर पनि चिनिन्छ। कार्बन मोनोक्साइड एक रङ्गहीन र गन्धहीन ग्यास हो, जुन प्राकृतिक ग्यास, प्रोपोन र कार जस्ता इन्धनहरू पूर्ण रूपमा नजल्दा उत्पादन हुन सक्दछन्। कार्बन मोनोक्साइड एक उच्च स्तरको सास फेर्दा गम्भीर स्वास्थ्य प्रभावहरू निम्त्याउन सक्दछ। टाउको दुख्ने र चक्कर लाग्नेदेखि वाकवाकी लाग्ने र चरम अवस्थामा मृत्यु समेत हुन सक्दछ। कार्बन मोनोक्साइडका जोखिमहरू कम गर्न यी उपकरणहरूको उचित मर्मत साथै घरभित्र जाने हावा नियमित हुनु आवश्यक हुन जान्छ। तपाईको घरभित्रका मुख्य क्षेत्रहरूमा कार्बन मोनोक्साइड डिटेक्टरहरू स्थापना गर्नुहोस्। यसको स्तरहरू खतरनाक भएमा प्रारम्भिक चेतावनीहरू पनि दिन सक्दछ। अर्को प्रदूषक सामान्यतया इन्धन जलाउने उपकरणहरूसँग सम्बन्धित छ। नाइट्रोजन डाइअक्साइड वा NO2 यो ग्यास उच्च तापक्रममा जस्तै ग्यास चुलो वा हिटरहरू जलाउँदा निस्कन सक्दछ। नाइट्रोजन डाइअक्साइडसँगको लामो समयसम्म सङ्क्रमणको ले दम जस्ता श्वास प्रश्वास अवस्थाहरूलाई बिग्रन सक्दछ र श्वास प्रश्वासको सङ्क्रमणको जोखिम बढाउन सक्दछ। NO2 उत्सर्जन कम गर्न यी उपकरणहरूको प्रयोग गर्दा उचित भेन्टिलेसन सुनिश्चित गर्न महत्त्वपूर्ण छ। नियमित रूपमा तिनीहरूको सेवा र रेखदेखले पनि उत्सर्जनलाई नियन्त्रणमा राख्न सक्दछ। अब अर्को रहेको छ सुर्तीजन्य उत्पादकहरू। घरभित्रको खराब हावाको गुणस्तर महत्त्वपूर्ण भूमिका बारेमा छलफल गरौँ। भित्री वातावरणमा सुर्तीजन्य धुवाँ र स्वास्थ्य बस्ने ठाउँ कायम राख्नको लागि यसको प्रभाव बुझ्नु महत्त्वपूर्ण छ। धूम्रपानको धुवाँ धूम्रपान भएको लामो समयसम्म पनि हावामा रहनै सक्नुहुन्छ। यो एउटा रसायन र कणहरूको जटिल मिश्रण पनि हो। चाहे यो चुरोट अन्य सुर्तीजन्य उत्पादनबाट निस्किएको होस् या धूम्रपान गर्ने र धूम्रपान नगर्नेका लागि सुर्तीजन्य धुवाँले गम्भीर परिणामहरू निम्त्याउन सक्दछ। सबैभन्दा पहिले सुर्तीजन्य पदार्थको धुवाँले धूम्रपान गर्ने व्यक्तिहरूको लागि प्रत्यक्ष स्वास्थ्य जोखिम निम्त्याउँदछ। धूम्रपान विभिन्न श्वास प्रश्वास सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू र क्यान्सर समेतको प्रमुख कारण हो। सुर्तीजन्य पदार्थहरूको सेवनको क्रममा निस्किने हानिकारक पदार्थहरूले फोक्सो र अन्य अङ्गहरूलाई प्रत्यक्ष असर गर्न सक्दछ। घरभित्रको धूम्रपानले धूम्रपान नगर्ने मात्र होइन, अरूलाई पनि हानिकारक रसायनहरूले असर गर्दछ। यदि तपाईँ वा तपाईँको घरको कसैले धूम्रपान गर्नुहुन्छ भने घरभित्रका प्रदूषक जम्मा हुनबाट रोक्नका लागि धूम्रपान घर बाहिर गर्ने कुरामा विचार गर्नुहोस्। सुर्तीजन्य पदार्थको धुवाँको असरले धूम्रपान गर्नेहरूमा मात्र सीमित हुँदैन। धूम्रपान नगर्नेहरू जो तपाईहरूले छोडेको धुवाँको सम्पर्कमा आउँछन्, विशेष गरी बालबच्चा, गर्भवती महिला र गम्भीर स्वास्थ्य अवस्था भएका व्यक्तिहरूलाई गम्भीर स्वास्थ्य जोखिम पनि हुन सक्दछ। धूम्रपानको धुवाँले भित्री वायुको गुणस्तरलाई पार्ने प्रभावलाई न्यूनीकरण गर्न घरभित्र धूम्रपान नगर्ने सल्लाह दिइन्छ। यदि तपाईँ वा तपाईँको पाहुनाहरूले धूम्रपान गर्नुपर्छ भन्ने बस्ने ठाउँमा धुवाँ प्रवेश गर्नलाई रोक्नका लागि झ्याल र ढोकाबाट टाढा बाहिरी क्षेत्रमा धूम्रपान गर्न अनुरोध गर्नुहोस्। सारांशमा
सुर्तीजन्य उत्पादनहरू र तिनीहरूले उत्पादन गर्ने धुवाँले भित्री वायुको गुणस्तरमा महत्त्वपूर्ण असर गर्दछ र स्वास्थ्य समस्याहरूको निम्ति आउन सक्दछ। तपाईँ धूम्रपान नगर्ने होस् वा धूम्रपान नगर्ने, धूम्रपान गर्ने बानीको बारेमा सजग रहनु र धूम्रपान रहित इन्डोर वातावरण सिर्जना गर्नु स्वास्थ्य घर कायम राख्न आवश्यकता छ। हामी भित्री हावाको गुणस्तर अन्वेषण गर्न जारी राख्नेछौँ। हामी हाम्रो फोकस प्रदूषकको वर्गहरूमा सारौँ जुन प्राय व्यवस्थापन गरिन्छ। यसको कारण जैविक प्रदूषकहरू बायोलोजिकल कारणहरू भनिन्छ। यी प्रदूषकहरू जीवित जीवहरूबाट उत्पन्न हुन्छन् र हामीले घरभित्र सास लिने हावामा महत्त्वपूर्ण प्रभाव पार्न सक्दछन्। जैविक प्रदूषकहरूले प्रदूषणको विस्तृत श्रृङ्खलालाई समेट्दछन्। एलर्जीदेखि सूक्ष्म जीवहरूसम्म केही सामान्य जैविक प्रदूषक र घरभित्रको वायुको गुणस्तरमा तिनीहरूको प्रभावबारे अब जानौँ। जस्तै मोल्ड र फङ्गस ओसिलो वातावरणमा निस्किने फङ्गसहरू हुन्। तिनीहरू भित्ता, छत र ओसिलो सतहहरूमा पनि बढ्न सक्दछन्। मोल्ड स्पोरहरू मिश्रित सास फेर्दा एलर्जी प्रतिक्रियाहरू हुन्छन्, जस्तै दमको लक्षण बिग्रिन्छ र श्वास सम्बन्धी समस्याहरू पनि निम्ति आउन सक्दछ। डस्ट माइट्स धुलोहरूको कणहरू मिश्रित माइक्रोस्कोपिक वर्ग डस्ट माइटहरूका साना जीवहरू हुन् जुन तातो र आर्द्र वातावरणमा फस्टाउँदछन्। तिनीहरू मृत छाला कोशिकाहरूमा जान्छन् र ओछ्यान, फर्निचर र कार्पेटहरूमा पनि हुन सक्दछन्। डस्ट माइट जसले विशेष गरी एलर्जी वा दम भएका व्यक्तिहरूमा एलर्जी प्रतिक्रियाहरूमा असर गर्न सक्दछन्। नियमित सरसफाइ, तातो पानीमा ओछ्यानका कपडाहरू धुने र गत्ताहरू, तकियाहरू, एलर्जी प्रुफ कभरहरू प्रयोग गर्नाले माइक्रोस्कोपिक वर्गहरूको सङ्ख्या घटाउन मद्दत गर्न सक्दछ। अर्को रहेको छ पोलेन, पराग। यसका बारेमा जानौँ। भाले जातिका फुलहरूबाट निस्किने सूक्ष्म माइक्रोस्कोपिक पदार्थ जो खुल्ला झ्याल र ढुकाहरूबाट घरभित्रसम्म आउन सक्दछन्, जसले संवेदनशील व्यक्तिहरूमा जस्तै ज्वरो, हाच्छिउ, नाक बग्ने र आँखा चिलाउने जस्ता लक्षणहरू निम्ति आउन सक्दछ। परागसेचनको उच्च मौसममा झ्यालहरू बन्द राख्ने र HEPA फिल्टरहरूका साथ एयर प्युरिफायरहरू प्रयोग गरेर घरभित्रका पराग आगमनलाई कम गर्नुहोस्। अर्को रहेको छ पेट डेन्डर, छालाका ससाना कणहरू। यदि तपाईसँग घरपालुवा जनावरका साथीहरू छन् भने घरपालुवा जनावरको डन्डर छालाहरूका साना साना कणहरू हावामा छोड्न सक्दछन्। घरपालुवा जनावरको ड्यान्ड्रफ एलर्जीहरू उत्पन्न गर्न सक्छ र दमका लक्षणहरू बढाउन सक्दछ। नियमित रूपमा जनावरलाई नुहाइदिने, सरसफाइमा ध्यान दिने र घरकामा हावाको गुणस्तर घरपालुवा जनावरको ड्यान्ड्रफ प्रभावलाई कम गर्न मद्दत गर्न सक्दछ। अर्को रहेको छ ब्याक्टेरिया एन्ड भाइरसेस। ब्याक्टेरिया र भाइरसहरूबारेमा पनि जानौँ। विशेष गरी सीमित ठाउँहरूमा ब्याक्टेरिया र भाइरस जस्ता सूक्ष्म जीवहरूले पनि भित्री वायुको गुणस्तरलाई असर गर्न सक्दछन्। कमजोर भेन्टिलेसनले यी सूक्ष्म जीवहरूलाई सञ्चालन गर्न सजग गर्दछ र सम्भावित रूपमा श्वास प्रश्वासको सङ्क्रमण निम्ति आउन सक्दछन्। उचित भेन्टिलेसन, नियमित सरसफाइ, राम्रो स्वच्छता अभ्यासहरू कायम राख्दा हानिकारक ब्याक्टेरिया र भाइरसहरूको उपस्थितिलाई कम गर्न मद्दत गर्दछ। निष्कर्षमा जैविक प्रदूषणहरूले भित्री वायुको गुणस्तर र हाम्रो स्वास्थ्यको पर्याप्त प्रभाव पार्न सक्दछन्। यी प्रदूषकहरूलाई बुझेर र सम्बोधन गरेर हामी आफै हाम्रो वातावरणका लागि स्वस्थ इन्डोर वातावरण सिर्जना गर्न सक्दछौँ। यसै गरी मुसाहरूको मूत्रको प्रोटिनको मात्रा बढी हुन्छ जुन सुकिसकेपछि हावामा रहेर एक शक्तिशाली एलर्जी बन्न सक्दछ। त्यसैले घरभित्र मुसा नियन्त्रण हुनु जरुरी छ। साथै साङ्लो र अन्य किराहरूबाट झर्ने सूक्ष्म अङ्गहरूले पनि हावाको माध्यमबाट हाम्रो शरीरमा पसेर असर गर्न सक्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा घरको सरसफाइ हो।
आफ्नो घर सधैँ सफा राखौँ। केही अन्य भित्री वायु गुणस्तरका प्रभावका स्रोतहरू छोटकरीमा बताउनेछु। घरको सरसफाइ र मर्मत, व्यक्तिगत हेरचाह वा कौशकहरूका उत्पादनहरूबाट पनि घरभित्रको वायु प्रदूषण हुन सक्दछ। बिल्डिङ मेटेरियल्स एन्ड फर्निसिङ एज ड्राइभर्स एज, विविध निर्माण सामग्री र सामानहरू जस्तै बिग्रिएको एक्सबेस्टोस युक्त इन्सुलेसन, नयाँ बिछाइएका फर्श वा कार्पेट, प्रेस गरिएका काठका उत्पादनहरूबाट बनेका क्याबिनेटरीहरू वा फर्निचरबाट पनि घरभित्रको वायु प्रदूषण हुन सक्दछ। अर्को रहेछ सेन्ट्रल हिटिङ एन्ड कुलिङ सिस्टम। तातो र चिसो पार्ने प्रणाली र आर्द्रीकरण उपकरणहरूबाट पनि घरभित्रको वायु प्रदूषण हुन सक्दछ। जस्तै रेडन, यो आणविक सङ्ख्या, यसको आण्विक सङ्ख्या 86 को रासायनिक तत्त्व हो। यो एक दुर्लभ रेडियोधर्मी ग्याससँग सम्बन्धित छ। रेडोन प्राकृतिक रूपमा हुने रेडियोएक्टिभ ग्यास हो जसले फोक्सोको क्यान्सर निम्त्याउन सक्दछ। माटो चट्टानहरूमा पाइने युरेनियमको क्षयबाट रेडोन प्राकृतिक रूपमा उत्पादन हुन्छ। यो घरको जग, भुइँ, पर्खाल र पाइप र केबलहरू वरपरका खाली ठाउँहरूका दरारहरूबाट भवनहरूमा प्रवेश गर्न सक्दछ। यदि घरभित्र रेडोन जम्मा भए मानव स्वास्थ्यका लागि हानिकारक हुन पनि सक्दछ। रेडोनलाई विश्व स्वास्थ्य सङ्गठन WHO द्वारा समूह 1 क्रोनिनोजेसनको रूपमा वर्गीकृत गरिएको छ। यसले मानिसमा क्यान्सर निम्त्याउने कुरालाई सङ्केत गर्दछ। रेडोन सङ्क्रमणसँग सम्बन्धित प्राथमिक स्वास्थ्य जोखिम फोक्सोको क्यान्सर हो। जनवरी 13, 2005 मा डाक्टर रिचर्ड एच कामोन, अमेरिकी सर्जन जनरलका अनुसार रेडोन सङ्क्रमणले हरेक वर्ष लगभग 21,000 मानिसहरूमा फोक्सोको क्यान्सर र मृत्युको कारण बनेको छ। यीमध्ये 2900 को मृत्यु कहिल्यै धुम्रपान नगर्ने मानिसहरूमा हुन्छ। यो रेडोन धुम्रपान नगर्नेहरूमा बढी देखिन सक्छ। जब रेडोन ग्यास सास लिइन्छ, यो फोक्सोमा जम्मा हुन सक्दछ र ठोस रेडियोएक्टिभ कणहरूमा टुक्रिन्छ। विकिरण उत्सर्जन गर्दछ जसले फोक्सोको तन्तुहरूलाई क्षति पुर्याउँदछ र समय सँगसँगै क्यान्सरको जोखिम बढाउँदछ। रेडोनसँग सम्बन्धित गम्भीर स्वास्थ्य जोखिमहरूलाई ध्यानमा राख्दै तपाईँको घरमा छ कि छैन भनेर परीक्षण गर्न महत्त्वपूर्ण हुन्छ। यसका लागि रेडोन परीक्षण किटहरू व्यापक रूपमा उपलब्ध हुन्छन्। रेडोन एक्सपोजर रोक्न जागरुकतासँग लाग्नुपर्ने हुन्छ। घर मालिकहरूले को रूपमा तपाईँहरूको भित्री हावा सुरक्षित छ भनी सुनिश्चित गर्न सक्रिय कदमहरू चाल्नु महत्त्वपूर्ण छ। पर्यावरण संरक्षण एजेन्सी EPA ले प्रत्येक 2 वर्षमा तपाईँको घर परीक्षण गर्न अनुरोध गर्दछ र विशेष गरी कुनै पनि महत्त्वपूर्ण मर्मत सम्वादपछि एकपल्ट परीक्षण गर्नु जरुरी हुन्छ। याद गर्नुहोस् कि रेडोनको स्तरहरू एक घरबाट अर्को घरमा भिन्न हुन पनि सक्दछ। तपाईँको छिमेकीको घरमा कम स्तर भए तापनि तपाईँको घरमा बढी हुन सक्दछ। रेडोन परीक्षण र समन्वयलाई प्राथमिकता दिनुले तपाईँको स्वास्थ्य र तपाईँको प्रियजनहरूको स्वास्थ्यको सुरक्षामा महत्त्वपूर्ण भिन्नता ल्याउन सक्दछ। अन्तमा रेडोन भित्री वायु गुणस्तरको लागि एक मौन र अदृश्य खतरा हो जसले गम्भीर स्वास्थ्य प्रभाव पार्न सक्दछ। जोखिमहरू बुझेर रेडोनको लागि आफ्नो घर परीक्षण गरेर र आवश्यक न्यूनीकरण उपायहरू लिएर तपाईँले सुरक्षित इन्डोर वातावरण सिर्जना गर्न सक्नुहुन्छ र यो रेडियोधर्मी ग्याससँग सम्बन्धित जोखिमहरू कम गर्न सक्नुहुन्छ। हामीले आज घरभित्र हुन सक्ने वायु प्रदूषणका कारकहरू, यसका महत्त्व, हुन सक्ने खतरा र यसबाट बच्न सकिने उपायहरूका बारेमा हजुरहरूलाई बताउने कोसिस गरेका छौँ। समय अभावका कारण यसका अरू पाटाहरूलाई विस्तृत रूपमा बताउन सकेनौँ। यस विषयमा अर्को भिडियो लिएर फेरि पनि आउने नै छौँ। तबसम्मका लागि बिदा माग्दछु। तपाईँहरूको प्रतिक्रिया, सुझाव, प्रोत्साहनले हामीलाई तपाईँको लागि महत्त्वपूर्ण सामग्री सिर्जना गर्न उत्प्रेरित राख्दछ। पर्दा पछाडि हाम्रो समर्पित टोलीले तपाईँहरूलाई गुणस्तरीय सामग्री ल्याउन कडा मेहनत गरिरहेको छ। आकर्षक, शैक्षिक र रमाइलो भिडियोहरू सिर्जना गर्न हाम्रो लक्ष्य हो।
आज हामीसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईँले यो जानकारी मूल्यवान पाउनुभयो भने कृपया यस भिडियोलाई हाम्रो समुदायमा अरूसँग सेयर गरिदिनुहोस्। कुनै प्रश्न वा व्यक्तिगत अनुभवहरू छन् भने तिनीहरूलाई तल टिप्पणी सेक्सनमा छोड्नुहोस्। अर्को समयसम्म ख्याल राख्नुहोस् र हामीसँग जोडिरहनुहोस्। हामी तपाईँको कारणले यहाँ